नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द अमेरिकी सभामुखको ताइवान भ्रमणलाई लिएर चिन रुष्ट बनेको छ चिनले आगोसँग नखेल्नका लागि भनेर अमेरिकालाई चेतावनी दिएको छ र उसले भनेको छ कि आगोसँग जो खेल्छ त्यो खरानी भन्छ अमेरिकी सभामुखले जुन समयमा ताइवानको भ्रमण गरिन् यो उपयुक्त समय थियो या थिएन यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा बहसको विषय भनेको छ र यो भ्रमणबाट अमेरिकाले दिन खोजेको सन्देश के हो र अब विश्व राजनीतिमा के हुनसक्छ यही विषयको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव सिगदेल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर नमस्ते धन्यवाद आराम हुनुहुन्छ ठिक छ अमेरिकी सभामुखले ताइवानको भ्रमण गरिसकेपछि चिन आगो बनेको छ उसले केसम्म भनेको छ भनेदेखि आगोसँग जसले खेल्छ त्यो खरानी भन्छ अमेरिकालाई जुन खालको चेतावनी चिनले दियो र त्यो चेतावनी र असहमति असन्तुष्टिका बिचमा अमेरिकी सभामुखले ताइवानको भ्रमण जसरी गरिन् यसलाई कसरी लिन सकिन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ पहिलो कुरा त रोहितजी यसको पृष्ठभूमि कसरी निर्माण भयो त्यो महत्त्वपूर्ण छ यो भ्रमणको पृष्ठभूमि किनभने यो अनडिक्लेरेटिभ भ्रमण हो अर्थात् अमेरिकी सभामुख नान्सी पोलिसी होइन ना? पब्लिकली सूचना नदिकन एकैचोटि ताइ ताइवानमा चाहिँ आकस्मिक भ्रमण गरेको चाहिँ अवस्था हो जसले गर्दाखेरि यसलाई कुन पृष्ठभूमिबाट हेर्नु पऱ्यो त भन्दाखेरि केही समय अगाडि लाग्छ हप्ता दस दिन अगाडि प्रेसिडेन्ट बाइडेन र चाहिँ प्रेसिडेन्ट पिङ सिजिनपिङको बिचमा चाहिँ यिनीहरूको कन्भर्सेसन भएको छ भर्चुअल मिटिङ भएको छ त्यो मिटिङमा बायोट्रल कुराहरू त भइ नै हाले त्यसको साथसाथै चाहिँ केही कन्फ्लिक्ट्सहरूका कुराहरूमा पनि उनीहरूको डायलग भयो त्यो डायलग हुँदै गर्दाखेरिमा चाहिँ बाहिर बाहिर यहाँले भने जस्तो चाहिँ समाचार माध्यमहरूमा चाहिँ अब बाइडेनले चाहिँ जुन इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ कुराहरू लिएर आउँदै गर्दाखेरिमा त्यसमा एउटा चाहिँ अंश भनेको ताइवान पनि हो र ताइवानको आफ्नो नीतिको बारेमा कुरा गर्दै गर्दाखेरिमा एकछिन नीतिमा चाहिँ खलबल नलुने काम नगर यदि साँच्चै नै चाहिँ तिमीले चाहिँ चिनमाथि त्यसरी नै चाहिँ ब्लक गर्ने खालको कामहरू गर्ने हो भने त्यसको परिणाम राम्रो हुँदैन भनेर अघि नै यहाँले जस्तो यो खरानी भन्ने कुराहरू पनि त्यति बेला भएका हुन् एउटा पृष्ठभूमि त्यो भयो र त्यहाँनिर चाहिँ जुन खालको चुनौती सिजिङ पिङले प्रेसिडेन्ट बाइडेनलाई दिए त्यसको एउटा जवाब यो हो एउटा जवाब उनको आकस्मिक भिजिट तँ पनि के हो भन्दाखेरि हाई प्रोफाइलको एउटा डेकोरमसहितको होइन एउटा जुन सेक्युरिटी तपाईँ चाहिँ हेर्नुभयो भने सायद त्यत्रो लेभलको सेक्युरिटीमा पहिलाको भिजिटहरू हुँदैन थिए र पच्चिस वर्षमा चाहिँ यो हाई लेभलको भिजिट चाहिँ ताइवानमा भएको छ र अमेरिकाले प्रष्ट के सन्देश दिन खोज्यो भन्दाखेरि हामीहरू इन्डो पेसिफिक जुन स्ट्राटेजी हो त्यो mm. स्ट्राटेजी अब सघन रूपमा चाहिँ हामी कार्यान्वयन गर्छौँ सकेको चाहिँ गर भनेर चाहिँ चिनलाई चुनौती दिएको र त्यो चो चुनौतीको स्वरूप चाहिँ चिनले दुईवटा स्टेटमेन्ट नेन्सी आइसकेपछि उसले चाहिँ निकालेको छ कि हामी हाम्रो सुरक्षा गर्न चाहिँ सक्षम छौँ है भनेर चाहिँ ताइवानले पनि भनेको छ सँगसँगै चिनले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रतिक्रिया स्वरूप चाहिँ आएको छ र मलाई लाग्छ करिब करिब चाहिँ अठार चौबिस घन्टाको चाहिँ भिजिटमा जुन खालको एउटा तरङ्ग यसले लिएर आएको छ एउटा पृष्ठभूमि भनेको चिनले अमेरिकालाई जुन चुनौती दियो चुनौतीको जवाफ भनेको चाहिँ नान्सी पोलिसीको चाहिँ त्यो भिजिट हो भनेर एउटा बुझ्नुपर्ने हुन्छ र दोस्रो अमेरिकन स्ट्राटेजीको प्रायोरिटी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमै छ अब एसिया युरोपबाट चाहिँ एसियामा चाहिँ उसको पुरै फोकस भएको चाहिँ यो घटनाले देखिन्छ र गएको हप्ता नै हो अस्ट्रेलियामा इन्डो पेसिफिकका कमान्डर इन चिफहरूको चाहिँ मिटिङ बस्यो त्यसमा नेपाल पनि चाहिँ सहभागी भएको छ अब हामीले खुलेर यो कुराहरू गर्नुपर्ने हुन्छ र त्यसले पनि के हो भन्दाखेरि अब इन्डो पेसिफिक स्ट्राटेजीलाई कसरी कार्यान्वयन गर्ने अब यो एक्सनतिर गएको र कसरी कार्यान्वयन गर्ने भनेर भर्खरै एक हप्ता अगाडि त्यहाँनिर चाहिँ इन्डो पेसिफिकका चाहिँ कमान्डरहरूको मिटिङ हुने त्यसपछि गएर भर्चुअल मिटिङ हुने प्रेसिडेन्ट बाइडेन र उसको एक एउटा पाँच महिनादेखि चाहिँ युद्धहरू चलिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाइना चाहिँ अहिले आर्थिक रूपमा चाहिँ के अप्ठ्यारो अवस्थामा छ र यो अप्ठ्यारो अवस्थामा चाहिँ अमेरिकाले चाहिँ एक खालको चाहिँ आफ्नो चाहिँ जुन प्रभुत्ववादी सोच र चिन्तन हो त्यसलाई चाहिँ व्यवहारमा उतारेको ताइवानको भ्रमणले एउटा यसरी बुझ्नुपर्ने हुन्छ र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्नु भन्दाखेरि अमेरिकाको घोषित नीति नी के हो भन्दाखेरि कसरी हुन्छ चिनलाई रोक्ने अरू बाँकी लोकतन्त्र मानव अधिकारको कुरामा म पछि आउँछु चिनलाई कसरी रोक्ने उसको त घोषित नीति हो त्यसको लागि चाहिँ टिबेटलाई डिस्टेबिलाइज गराएको गराएर हुन्छ कि सायद चाइना सीमा चाहिँ टेन्सन्सहरू क्रिएट गरेर हुन्छ कि र अहिले उनीहरूले कहाँनिर फोकस गरे त भन्दाखेरि चाहिँ साउथ इस्ट चाइना सीमा फोकस गरे जुन टापुमा ताइवान अवस्थिति छ र त्यो फोकसको कारण के हो त भन्दाखेरि यो जुन इन्डो पेसिफिक सामुद्रिक मार्ग छ नि यसबाट विश्वको असी प्रतिशत व्यापार हुन्छ यदि अमेरिकाले अब छिटोभन्दा छिटो अमेरिकन दृष्टिकोणबाट छिटोभन्दा छिटो इन्डो पेसिफिक स्ट्राटेजीलाई कार्यान्वयन गरेन भने चिनको प्रभाव यदि इन्डो पेसिफिक स्ट्राटेज इन्डो पेसिफिक रिजनमा अथवा इन्डो पेसिफिक सामुद्रिक मार्गमा भयो भने अमेरिकनहरू खुम्चेर जानुपर्ने हुन्छ त्यसले गर्दाखेरि अमेरिकनहरूको एउटा चाहिँ छटपटहाटको चाहिँ एउटा उक्साहट पनि यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यस कारण चाहिँ यो परिदृश्य भनेको के हो त भन्दाखेरि चाहिँ अमेरिकनहरूको जुन पोलिसी सिफ्टिङ भइरहेको छ फ्रम युरोप टु एसिया त्यो पोलिसी सिफ्टिङको एउटा इम्प्लिमेन्टेसनको यो चरणको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ अहिले चिनले जुन प्रकारको चेतावनी दियो नि अमेरिकालाई अमेरिकी सभामुखको ताइवान भ्रमणको विषयलाई लिएर जुन शब्द चिनका राष्ट्रपति होइन त्यहाँका विदेश मन्त्रीहरूका मुखबाट बाहिर आएको छ त्यो चेतावनी अहिले दियो यत्तिकैमा सकिन्छ या चिनले खरानी नै पार्नका लागि त यही अवस्थाले हुँदैन अरू थप कुनै केही गर्न सक्छ होइन अब यो के हो भन्दाखेरि चिनले त्यो चेतावनी दिँदै गर्दाखेरिमा उस उसँग भएको चाहिँ शक्ति र सामर्थ्य उसलाई थाहा छ बाँकी शेष विश्वलाई चाहिँ थाहा नहुनसक्छ एउटा उसँग त्यो तागत पनि हुनसक्छ है र अर्को के हो भने उसको चाहिँ जुन एलायन्सेस हो नि त्यो एलायन्सेसलाई हेर्दै गर्दाखेरिमा हिजोको चाहिँ जुन चिनले स्टेटमेन्ट निकाल्यो त्यसलाई समर्थन गर्दै रुसले अमेरिकाको चाहिँ जुन एकतर्फ चाहिँ यो दादागिरी हो त्यो एकतर्फ दादागिरी चाहिँ स्वीकार्य छैन भन्ने खालको चाहिँ जुन रसियाबाट पनि आएको छ अरू अर्को के हो भन्दाखेरि जुन ध्रुवीकरण गर्ने चाहिँ प्रक्रिया त्यो ध्रुवीकरण गर्ने प्रक्रियालाई चाहिँ यसले अझ सहज बनाएको छ र चिनले पनि आफ्नो एलायन्सेसहरू मार्फत नै चाहिँ त्यो एक खालको तागत पनि चाहिँ उसले लिएका छन् जस्तो चिन कहाँसम्म पुगिसक्यो भन्दाखेरि चाहिँ चिन आफ्रिका ल्याटिन अमेरिका एसियामा त उसको प्रभाव छँदैछ भनेपछि चिनले जसरी पाउ पसारेको छ त्यो पाउ पसारेको गर्दाखेरि चाहिँ तपाईँको अमेरिकनहरूलाई चाहिँ धेरै ठुलो त्यसले टेन्सन दिएको छ कि एक रिजनलाई पनि उसले समात्यो झन्डै झन्डै चाहिँ तपाईँको चालिसदेखि बयालिस प्रतिशत चाहिँ एकतर्फ ए अफ्रिकामा चाहिँ चिनको लगानी छ त्यस्तै ल्याटिन अमेरिकाको चाहिँ हिस्ट्रीलाई हेर्दाखेरि करिब करिब दुई सय वर्षमा चाहिँ ल्याटिन अमेरिकनहरू अमेरिकन प्रभुत्वबाट उनीहरू बाहिर निस्किएको छ र चिनसँग एक खालको सहकारी गरिरहेको स्थिति छ त्यसले गर्दाखेरि जसरी चाहिँ चिनको एक खालको प्रभाव विश्वभरि पर्दै गइरहेको छ त्यो प्रभावलाई चाहिँ अमेरिकनहरूले आएर चाहिँ अब चुनौती दिए कि अब तिम्रो प्रभावलाई हामी रोकेरै छोड्छौँ र रोकेर छोड्नको लागि चाहिँ पृष्ठभूमि पनि चाहिँ निर्माण भएको अवस्था हो र त्यहाँनिर चाहिँ उनले जसरी खरानी नै पार्छन् भन्ने कुरामा दुई तिनवटा पृष्ठभूमि अहिले बहु महत्त्वपूर्ण छ जस्तो सिजिङपिङको अब केही समयमा उनको पार्टीको मिटिङ हुँदैछ थर्ड टर्मको लागि उनले प्रयास गर्दैछन् एउटा त्यो उनको लागि अवस्था त्यो छ त्यो बेला तँभन्दा अगाडि नै चाहिँ जुन अहिले चाहिँ एक हिसाबले भनियो भने सिजिङपिङलाई चाहिँ डिमोरलाइज गरेको अमेरिकाले ताइवान आएर डिमोरलाइज गरेको हामी तिम्रो एक नीतिको पक्षमा हामी छैनौँ ताइवानको लोकतन्त्र यो हाम्रो फोर्टी नाइनदेखिको चाहिँ इस्युज हो मानवाधिकारको इस्युज जुन हो छ त्यो कुरा र त्यति मात्र ना, होइन नान्सी पोलिसीले चाहिँ एउटा महत्त्वपूर्ण कुरा खेल्यो भने त्यहाँदेखि चोकको जुन नरसम्हार हो त्यो नरसम्हारको विषयलाई पनि जोरदारले उठाइरहेको छ त्यसर्थ ह्युमन राइट्सको चाहिँ जुन इस्युज हो मानवाधिकारको जुन मुद्दा हो त्यो मानवाधिकारको मुद्दा चिनमा छैन ताइवानमा छ र ताइवानको लोकतन्त्र र मानवाधिकारलाई चाहिँ संस्थागत विकास गर्न हामी फोर्टी नाइनदेखि चाहिँ सहकार्य गर्दै आइरहेका छौँ त्यस कारण यो हाम्रो कन्टिन्यू हुने भनेर जुन एउटा चिनप्रति चाहिँ उनले ललकारेकी छन् mm -hmm. त्यो चिनप्रतिको ललकार भनेको सिजिङपिङलाई चाहिँ ठाडो चुनौती दिने हो र त्यो ठाडो चुनौतीलाई चाहिँ तुप प्रतिक्रियाको चिनको तुप प्रतिक्रियाको रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ र यसले एउटा चाहिँ के सङ्केत गरे त भन्दाखेरि चाहिँ अब तपाईँको टेन्सन एसियातिर सुरु भयो प्रत्यक्षरूपमा उनी त हामीले यो कुराकानी गरिरहँदा चिन र ताइवानको मामलामा धेरै दर्शकहरूलाई थाहा हुनसक्छ होइन यद्यपि कतिपय दर्शकहरूलाई थाहा नहुन पनि सक्छ यो चिन र ताइवानको त्यो सन्दर्भ ताकि ताइवानमा अमेरिका का से अमेरिकाको सभामुखले भ्रमण गर्ने बित्तिकै चिनले यो प्रकारको आक्रोश किन व्यक्त गरेको होला के होला भनेर पनि कतिपयलाई त्यो कौतूहलता पनि हुनसक्छ यो एउटा जानकारीमूलक एउटा सूचनामूलक तपाईँहरूबाट अलिकति भन्दैनस् त यो ताइवानसँगको चाहिँ अमेरिकाको सम्बन्ध भनेको नाइन्टिन फोर्टी नाइनदेखि हो च्याङ्खाइसेकदेखिको पालादेखिको चाहिँ सम्बन्ध हो किन भन्दाखेरि जुन कोमिन्दङ पार्टी थियो चिनमा त्यो कोविन्दाङ पार्टीले त शासनै गरेका थिएन त चिनमा तर ऊ खुम्चिँदै खुम्चिँदै कहाँ आयो त भन्दाखेरि चाहिँ एउटा टापुमा आएर खुम्चिनु पुगेर पछि माओ उनको जुन जुन कम्युनिस्ट पार्टी हो त्यो कम्युनिस्ट पार्टीले पुरै चिनलाई चाहिँ आफ्नो पकडमा लियो लिइसकेपछि चिन रिपब्लिकतिर गयो पिपल्स रिपब्लिकतिर गयो गणतन्त्रमा गयो त्यसपछि गएर ताइवान चाहिँ तपाईँको लोकतान्त्रिक चाहिँ विधि प्रक्रियामा गयो र त्यति बेला नाइन्टिन फोर्टी नाइनदेखि आजभन्दा सत्तरी वर्ष अगाडिदेखि चिन र ताइवानको बिचको चाहिँ सम्बन्ध स्थापित हो त्यो यो एउटा के भने लोकतन्त्रको आवरणमा भनौँ अथवा चाहिँ लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ ताइवान अगाडि लिएर जाने कुरा हो तर सुरुदेखि नै अमेरिकनहरूको रणनीति के थियो त भन भन्दाखेरि चाहिँ चिनलाई एक लेभलमा तपाईँको चाहिँ कन्टेन्मेन्ट गर्ने उनीहरूको सुरुदेखि नै चाहिँ रणनीति हो त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ ताइवान एउटा उपयुक्त भूमि हुनसक्छ भन्ने खालको चाहिँ कारणले गर्दाखेरि उनीहरू सहकारी गरिरहेको थियो र अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि अहिलेको संसार भनेको अन्तर्निर्भरताको संसार हो कतिपय अवस्थामा चिन पनि ताइवानसँग चाहिँ तपाईँ चिप्सदेखि लिएर धेरै कुरामा चाहिँ निर्भर छ अमेरिकनहरू पनि निर्भर छ त्यसपछि अरू अरू चाहिँ विकसित र अल्पविकसित मुलुकहरू पनि त्यो टेक्नोलोजीमा चाहिँ निर्भर भएको अवस्था हो र त्यसको चाहिँ र डे तपाईँको र मेटेरियल्सहरू यिनीहरू भनेको चाहिँ तपाईँको अमेरिकादेखि लिएर जहाँ जहाँबाट लिएर आउने त्यो ताइवानले उत्पादन गर्छ त्यसले गर्दाखेरि ताइवानसँगको चिनको एउटा सम्बन्ध छ त्यो पारिस्परिक व्यापारको सम्बन्ध पनि भयो तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ ताइ चिनले अहिलेसम्म स्वीकार गर्न नसकेको ताइवानलाई चाहिँ स्वतन्त्र ता देशको रूपमा स्वीकार्ने गरेको छ नि यो हाम्रै अभिन्न अङ्ग हो भनेर चाहिँ उसले भनिरहेको छ भने अमेरिकनहरू यो स्वतन्त्र राष्ट्र हो भनेर चाहिँ उनीहरू त्यसलाई चाहिँ क्लेम mm. गरिरहेको छ र त्यो खालको चाहिँ व्यवहारहरू पनि उनीहरूले गर्न खोजिरहेको अवस्था छ जसले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ टेन्सन भनेको चाहिँ एक पक्षीय नै त्रिपक्षीय टेन्सनको रूपमा mm. चाहिँ ताइवान रहिआएको चाहिँ अवस्था हो ताइवानलाई उपयुक्त समयमा आफूसँग समाहित गरिन्छ भनेर चिनिया राष्ट्रपति से जिनपिङले बारम्बार त्यो भनिरहेको अवस्था यता यही बिचमा जो अमेरिकाले त्यहाँ सभामुखलाई पठाएर जे गर्यो अब यसलाई हेरिरहँदा नि जस्तो से जेनपिङको त्यो अभिव्यक्तिलाई ल्याँदा अहिले जुन समयमा ताइवानमा अमेरिकी सभामुख जसरी आइन् चिनले कुनै स्टेप ताइवान माथि चाल्न सक्छ केही गर्न सक्छ विश्लेषण गर्न सकिन्छ होइन अहिले तत्कालको लागि उसले स्टेप चाल्दैन सिजिनपिङको थर्ड टर्म सुरु भइसकेपछि चाहिँ त्यसपछि करिब डेढ वर्ष जतिमा चाहिँ ताइवानलाई चाहिँ आफूभित्र भित्राउनु पर्ने चाहिँ बाध्यात्मक स्थिति चिन्ना आउन सक्छ होइन भने अमेरिकनहरूको व्यापक चलखेल चाहिँ तपाईँको ताइवानमा चा। भइसकेको हुन्छ भनेको अलि छिट्टै छिट्टै ताइवानलाई आफूसँग समाहित गर्न सकेन भनेदेखि उसको त्यो बलभुताभन्दा बाहिर बाहिर भनिदिन्छ बाहिर जान्छ र त्यो बाहिर जानमा चाहिँ तपाईँको इन्डो पेसिफिक चाहिँ जुन रणनीति थियो त्यो रणनीतिले नै चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेको त्यसो भए एक डेढ वर्षको बेसमा

उसले जहाँ जति एलायन्स गर्नुपर्ने थियो एलायन्सको कामहरू पनि कम्प्लिट गरिसकेको छ जस्तो एउटा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई तपाईँको चाहिँ भूराजनीतिका चाहिँ दृष्टिले चाहिँ नेपाल पनि ने अत्यन्त महत्त्वपूर्ण हो र नेपालले जसै एमसिसी पास गर्यो त्यसले चाहिँ यहाँको भू राजनीतिक जुन रणनीति हो त्यो रणनीतिलाई कार्यान्वयन गर्नको लागि अमेरिकनहरूलाई त्यसले सहज बनाएको छ जसको परिणाम चाहिँ हामी दैनिक विवादको रूपमा चाहिँ एसपिपी भनेर भन्छौँ नि स्टेट पार्टनरसिप प्रोग्राम भनेर चाहिँ जुन भन्छौँ नि त्यो पनि नेपालमा गरिसकेको अवस्था छ त्यसले गर्दाखेरि चाहिँ जुन आन् इन्डो पेसिफिकको अबको चाहिँ जुन स्ट्राटेजी कार्यान्वयन हो त्यसले डेढ वर्षभित्रमा परिणाम दिनुपर्ने हुन्छ अन्यथा तपाईँको चिनको चाहिँ जुन एउटा चाहिँ रफ्तार हो अगाडि बढेर आएको त्यो रफ्तारलाई रोक्न सक्ने अवस्था चाहिँ पश्चिमाहरूको खुसकेर जान्छ जा। अथवा विशेष गरेर अमेरिकनहरूको त्यो अवस्था रहँदैन नरहेको कारणले गर्दा यो अबको एक डेढ वर्षभित्रमा बलियो सम्भावना चाहिँ के छ ताइवान मामलामा अमेरिकाको पक्षमा हुनसक्छ या चिनले जे सोचिरहेछ त्यो चाहिँ हुनसक्छ अहिले तत्काललाई हेर्दाखेरि अहिलेसम्मको चाहिँ स्ट्राटेजीहरूलाई र अहिलेसम्मको शक्ति र सामर्थ्यहरूलाई हेर्दाखेरि चाहिँ इन्डो पेसिफिक रिजनमा अमेरिकन रणनीति सफल हुँदै गइरहेको छ अहिलेसम्म कसरी तपाईँको जस्तो नेपालकै सन्दर्भमा पनि यो त तपाईँको चिनसँग जोडिएको हो नि त त्यहाँनिर चाहिँ सफल भएको छ त्यसपछि गएर चाहिँ जुन क्वाडिल्याट्रल एलायन्सेस हो त्यो पनि चाहिँ एक एक तहमा चाहिँ सफल हुँदै गएको छ र इन्डिया पनि त्यसमा चाहिँ कुनै न कुनै रूपमा आफूलाई चाहिँ समाहित गरिसकेको अवस्था छ <सवाँची> पेसिफिक रिजनकोमा इन्डो पेसिफिक रिजनकोमा त इन्डियनहरूको अग्रणी रोल नै देखिन्छ भनेपछि उनीहरूको चाहिँ जुन एलायन्सेस हो त्यो एलायन्सेस चाहिँ मजबुती रूपमा चाहिँ आइसकेको चाहिँ देखिन्छ लेटरल को भयो भने बाँकी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीका चाहिँ जति पनि एलायन्सेसहरू छ त्यो एलायन्सेसहरू एक ठाउँमा आइसकेको स्थिति छ र त्यो एक ठाउँमा आउँदै गर्दाखेरि त्यसको शक्ति एउटा बलियो हुन्छ र अब यहाँनिर एउटा चाहिँ अब्जर्भेसन गर्नुपर्ने कुरा आ, मा, मा के, के शोसंगी देखे, शोसंगी देखे। आ, हो त भन्दाखेरि चाहिँ इन्डियाको युक्रेन मामलामा या रुस युक्रेन मामलामा जुन एउटा रणनीति देखियो त्यसले गर्दाखेरि केही हदसम्म अमेरिकनहरू त्यहाँनिर चाहिँ सशङ्कित सशङ्कित छ इन्डिया भोलि नन एलाइन्मेन्टमा गइदियो भने अमेरिकनहरू फेल हुने अवस्था हो इन्डिया त्यही एलाइन्मेन्टमा चाहिँ रह्यो भने तपाईँको चाहिँ त्यो स्ट्राटेजी चाहिँ सफल हुने अवस्था चाहिँ पक्कै देखिन्छ त्यस कारण यो रिजनल पावर चाहिँ जुन इन्डिया छ त्यसको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण भएर गएको छ तर आजै चाहिँ पेलोसीको चाहिँ जुन भ्रमण छ त्यो भ्रमणमा इन्डियाको चाहिँ आधिकारिक धारणा कुनै पनि आधिकारिक धारणा आएन नि धारणा नहुँदै गर्दाखेरि इन्डियन चाहिँ जुन रणनीति छ त्यो रणनीतिले गर्दाखेरि सायद अमेरिकनहरूलाई पनि जुन एउटा उत्साह थियो त्यो उत्साह चाहिँ आ, कम गराउँछ कि भन्ने एउटा अमेरि अमेरिका अमेरिकाले तत्कालै इन्डियाले के बोल्ला भन्ने सोचेको थियो होला होइन थियो होला तर इन्डिया बोलेन अब जस्तो युक्रेन मामलासँग जोडेर हेर्दाखेरि नि अमेरिका युक्रेन मामलामा जसरी छिटो त्यो सफलतातर्फ उन्मुख हुने अपेक्षा गरिएको थियो त्यस्तो भइदिएन अब यो ताइवानमा टेकेर चाहिँ उसले त्यो सफलताका सिँडी उसको साइडबाट है त्यो चढ्न सक्छ भन्ने आधार पनि अलिकति कमजोरै हो भनेर भन्छन् नि त्यस्तो होइन त्यस्तो होइन जस्तो ताइवानमा छिर्न किन सजिलो भयो भन्दाखेरि लोकतन्त्र मानवाधिकारका नाममा ताइवानमा छिर्न ना सजिलो भयो र ताइवानको स्वतन्त्रता सार्वभौम देशको स्वतन्त्र देश सार्वभौम देश सत्ता कायम हुनुपर्छ भने उनीहरूको पोलिसी छ अमेरिकनहरूको पोलिसी छ जसले गर्दाखेरि ऊ आकस्मिक रूपमा पनि छिर्दियो चिनले त केही पनि गर्न नसके आयो भने त उसले त वक्तव्यबाजी भएको त अरू केही पनि गर्न सकेनन् कुनै सैन्य कारवाही पनि गर्न सकेन केही पनि गर्न सकेन किन सैन्य कारवाही चिनले गर्न पनि सक्दैन किन गर्न सक्दैन भनेर भन्नुहुन्छ भने यो युक्रेन र रसियाको जस्तो मिलिटरी अपरेसन होइन चिनले दसचोटि सोच्नुपर्छ ताइवाललाई चाहिँ मिलिटरी अपरेसनमा जानको लागि किन भन्दाखेरि उसको कतिपय चाहिँ आ, यो टेक्नोलोजीको चाहिँ विषयहरू ताइवानसँग जोडिएको छ त्यहाँबाट पनि उसले सहयोग लिएको छ तर एउटा के मात्रै चाहिँ चिनले गर्यो त अहिले प्रतिक्रिया स्वरूप भन्दाखेरि चाहिँ उसको जुन स्यान्ड सप्लाई हो त्यो स्यान्ड पनि ब्यान्ड गरिदियो अहिले चिनले नि ताइवानलाई आफूतिर समाहित गर्ने गर्छौँ भनेर जो भनिरहेको छ नि त्यो सैन्य बलका माध्यमबाट होइन आ, गर्ने गर्न सक्छ उसले कुटनीतिमा कुटनीतिका माध्यमबाट नै गर्ने प्रयत्न गरिरहेको छ सैन्य बल भन्दा पनि सैन्य बलका माध्यमबाट गर्नु थियो भनेदेखि गरिसक् गरिसक्थ्यो सैन्य बलका माध्यमबाट गर्नु थियो भने उसले गरिसक्थ्यो र त्यो गर्दै गर्दाको क्रममा चाहिँ जुन खालको उसले सामना गर्नुपर्ने थियो त्यो सामनाको चाहिँ परिणाम के हुन्थ्यो त्यो चिनलाई पनि थाहा नहुन सक्थ्यो किनभने सात छयासीमा चाहिँ तपाईँको चाहिँ जुन अमेरिकन चाहिँ बेस क्याम्प नै छ भोलि त्यो पनि चाहिँ एक्टिभेट हुँदै गर्दाखेरिमा चाहिँ त उसले दसतिरबाट चाहिँ त्यो भोग्नुपर्ने स्थिति आउँथ्यो नि त त्यो चाहिँ जस्तो रसियाले युक्रेनमा सैन्य कारवाही गरे जस्तो चाहिँ तपाईँको चिनले चाहिँ ताइवानमा सैन्य कारवाही गर्न चाहिँ सक्दैन अब ताइवान मामलालाई लिएर नि चिन र अमेरिका थप आमान्य सामान्य हुने सम्भावना कतिको छ या जे भयो ताइवानमा अमेरिकाकी सभामुखले भ्रमण गरिसकेपछि जुन खालका वक्तव्यबाजीहरू भए होइन दन्तवजानहरू जसरी गरे यत्तिकैमा मात्रै सीमित भयो या अब थप आमान्य सामान्य हुन सक्छन् अमेरिका र चेन रोहिजी एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यी दुइटै व्यापारी देश हुन् अमेरिका पनि चिन पनि व्यापारी देश हो व्यापारका मामलामा यिनीहरू एक ठाउँमा हुन्छन् अहिलेको विश्व पनि अन्तर्निर्भरताको विश्व हो अमेरिका पनि चाहिँ चिनमा कतिपय कुरामा निर्भर हुनुपर्छ भने यो के हो भने अन्तर्निर्भरता तपाईँ बढ्दै गइसकेपछि चाहिँ त्यसले परनिर्भरता अझ बढाउँदै जाने हो कि र अहिलेको संसार भनेको परनिर्भरताको संसार हो भन्दा पनि चाहिँ तर भन्नलाई चाहिँ अन्तर्निर्भरता नै भन्नु पऱ्यो त्यो अन्तर्निर्भरताले गर्दाखेरि आज अमेरिकाले पनि चिनले पनि दुइटैले युद्ध चाहेको छैन ताइवानमा जो हात हतियारसहित प्रवेश गर्छ त्यो भनेको युद्धको लागि प्रवेश गर्नु हो त्यसले गर्दाखेरि चिन पनि तपाईँको सैन्य बल मार्फत चाहिँ ताइवानमा प्रवेश गर्दैन र अमेरिका पनि सैन्य बल मार्फत चाहिँ ताइवानमा प्रवेश गर्दैनन् र कम्तीमा पनि मेरो बुझाइमा मेरो रिडिङमा के देख्छु त भन्दाखेरि कम्तीमा पनि पाँचवटा वर्ष तपाईँको चाहिँ यी दुइटै राष्ट्रले युद्ध चाहेका छैन चाहे तर अब कुनै त्यस्तो खालको परिस्थिति त्यस्तो खालको घटनाक्रम आयो भने अलग कुरा हो होइन भने दुइटै राष्ट्रले युद्ध चाहेको चाहे छैन त्यो युद्ध नचाहने घटनाक्रमलाई कसरी पुष्टि गर्न सकिन्छ भन्दाखेरि युक्रेन रसियाको चाहिँ मामलामा भित्र रूपमा चाहिँ रसियालाई चिनले सहयोग गरे तापनि पोखरा रूपमा त आएन नि त र रसियाले युक्रेनमा मिलिटरी अपरेसन गर्दै गर्दाखेरिमा बाइडेन र तपाईँको सिजेन्कीको बिचमा पनि त कन्फरेन्स भएकै हो नि होइन भिडियो कन्फरेन्स भयो नि त त्यो भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ दुइटैले चाहिँ ठुलो स्केलको युद्ध चाहेको छैन र दुइटै एकअर्काप्रति चाहिँ उनीहरू सशङ्कित छ मात्रै के मा हो भने आ आफ्नो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ दुवै क्रियाशील छन् त्यो रणनीतिलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ कहीँ गएर ठोकियो भने चाहिँ युद्धको स्थिति आउने होइन भने चाहिँ सैन्य बल प्रयोग हुने सम्भावना चाहिँ न्यून नै देखिन्छ तर अमेरिकनहरू चाहिँ यो मोस्टली चाहिँ केमा चाहिँ विश्वास गर्छ भन्दाखेरि सा साइबर वारमा विश्वास गर्छ अब नेन्सी पोलिसीको चाहिँ भिजिटलाई तपाईँले हेर्नुहोस् न यो त एसियाको भिजिट हो नि त उसको ताइवान भिजिट भयो कोरियाको भिजिट भयो जापानको ओकिनावामा चाहिँ उनीहरूले सेनालाई चाहिँ एकदम एटेन्सनमा राखेको भनेर चाहिँ तपाईँको हल्ला रखोर चाहिँ म चाहेँ होइन अब त्यसै गरेर चाहिँ उसको चाहिँ जतिवटा चाहिँ असी राष्ट्रमा भएका सैन्य आखाडाहरू छन् ती सबै सबै सैन्य अखाडाहरू अगाडि चाहिँ बढिरहेको छ भनेर चाहिँ जुन एउटा एक खालको चाहिँ त्यो साइबर वार चाहिँ जुन अमेरिकनहरूले गरिरहेको छ त्यसलाई चाहिँ रिटालिएट चाहिँ चाइनाले गर्ने सक्षमता चाहिँ राख्छ भन्ने कुरा चाहिँ तपाईँको अमेरिकालाई राम्रो थाहा छ त्यस कारण यी दुईवटा व्यापारी राष्ट्रले युद्ध गर्ला जस्तो चाहिँ मलाई लाग्दैन अर्को राष्ट्र भारतको यो मौनता हामीले जो कुराकानी गरिरहँदाका वखतसम्म ताइवान मामलामा भारतको मौनता यो युक्रेनमा मामलामा भारतले जुन खालको रणनीति अपनायो त्यस्तै रणनीति हो यो करिब करिब चाहिँ त्यस्तै देखियो किन भन्दाखेरि भारतको पनि चाहिँ ठुलो चाहिँ भूभाग तपाईँको नर्थ इस्ट भयो तपाईँको चाहिँ वेस्ट भूभागहरू भनेको मस्टियो तपाईँको चाहिँ चिनसँग चाहिँ जोडिएको छ उनीहरूको आफ्नो चाहिँ पारिस्पारिक चाहिँ टेन्सन्सहरू त छँदैछन् तर तपाईँको पश्चिमी राष्ट्रहरूको चाहिँ मामलामा चाहिँ उनीहरू के गर्छ भन्दाखेरि चाहिँ एकले अर्काको पक्षमा चाहिँ टोटल्ली विरोधमा आएर बोलेको चाहिँ इतिहास छैन धेरै कम मात्रै छ त्यसले गर्दाखेरि भारत अहिले साइलेन्स बस्नुमा चाहिँ त उसको त झन् यो एकदम नजिकको मामला भयो कि नजिकको मामलामा भारत चिनलाई चिडाउन पनि चाहँदैन किन भन्दाखेरि उनीहरू पनि दुइटै महत्त्वकाङ्क्षी छ चिन पनि चाहिँ अब विश्व महाशक्ति राष्ट्र हुन्छु भनेर ऊ अगाडि बढिरहेको छ भने भारत पनि म विश्वगुरु हुन्छु भनेर ऊ अगाडि बढिरहेको छु यो दुइटै महत्वाकाङ्क्षाले गर्दाखेरि हामी बिचको चाहिँ जे जति चाहिँ टेन्सन भए तापनि त्यसलाई थाती राखेर वेस्टर्नहरूको मामलामा चाहिँ कुनै न कुनै रूपमा यिनीहरूभित्र चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ पक्कै पनि हुनुपर्छ जसले गर्दाखेरि भारत चाहिँ यो मामलामा चाहिँ मौन बसेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ यो मामलामा नेपालको बोली चाहिँ कस्तो हुनुपर्छ जस्तो एक चिन नीतिका प्रति हामी प्रतिबद्ध छौँ भनेर भनिरहने या अलि फरक होइन अब प्रष्ट रूपमा चाहिँ ताइवानको चाहिँ लोकतन्त्रप्रतिको चाहिँ र मानवाधिकारप्रतिको हाम्रो प्रतिबद्धता छ भनेर एउटा बोली त्यताबाट पनि हुनसक्छ अर्को के हो भन्दाखेरि चाहिँ एक चिन नीतिको त हाम्रो पोलिसी नै हो नि त नेपाल सरकारको अथवा नेपालको चिन पोलिसी भनेको चाहिँ एकचिन पोलिसी नै हो भनेपछि एक चिन पोलिसीको बारेमा बोल्दाखेरि सहज हुन्थ्यो सायद नेपालले प्रतिक्रिया नदेला यसमा मामलामा यसबारेमा प्रतिक्रिया नदेला नदिँदा नै नदिँदा उपयुक्त हुन्छ नदिँदा राम्रो हुन्छ यदि त्यो होइन लोकतन्त्र मानवाधिकारको पक्षमा नेपाल प्रतिबद्ध छ भने चाहिँ त युक्रेनको मामलामा दिए जस्तै चाहिँ स्थिति आउँछ तर युक्रेनको मामलामा नेपालले हतारो गर्दै गर्दाखेरिमा त्यसका चाहिँ अब थप परिणामहरू चाहिँ के हुन् तर त एउटा बाहिरी रूपमा चाहिँ बाहिरी रूपमा के बुझ्न हामीले सकियो त भनेर भन्दाखेरि साना राष्ट्रहरूप्रतिको चाहिँ ठुला राष्ट्रले गर्ने चाहिँ जुन थिचोमिचो हो त्यसको विरुद्धमा चाहिँ बोल्नु चाहिँ राम्रै नै हो तर युक्रेन र तपाईँको रसियाको त्यो स्थितिसम्म पुग्नुको चाहिँ बिहाइन्ड द रिजन के हो त्यसलाई के लाग्यो भने परिणाम फरक आउनसक्छ त्यसमा त्यो परिणामलाई नकेलाइकन हामीले हतारमा चाहिँ स्टेटमेन्ट दिँदै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ क्षेत्रीय शक्ति सन्तुलनदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध र शक्ति सन्तुलनमा त्यसले प्रभाव पार्न सक्छ आज प्रष्टै चाहिँ के चाहिँ देख्नमा आएको छ भन्दाखेरि आज जुन हाम्रो नेपाल सरकार छ प्रधानमन्त्री देउबाको नेतृत्वमा त्यो सरकार चाहिँ इन्डोस्ट कितामा चाहिँ प्रष्ट रूपमा चाहिँ आफूलाई उभिएको देखिन्छ चाहिँ हाम्रो छिमेकीहरूसँगको चाहिँ सन्तुलनदेखि लिएर चाहिँ तपाईँको यहाँको चाहिँ भू राजनीतिलाई चाहिँ झनजोखिमा पार्ने स्थितिहरू निर्माण भएको अवस्था पक्कै पनि छ त्यसले गर्दाखेरि अहिलेको ताइवान मामलामा चाहिँ नेपालले मुख नखोल्दाखेरि चाहिँ नेपालको पक्षमा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ प्रजातन्त्र र मानवाधिकारका प्रति हाम्रो जुन प्रतिबद्धता हो हामी प्रतिबद्ध छौँ भन्ने आशयबाट नेपालले बोल्यो या एकछिन नीतिप्रति हामी प्रतिबद्ध छौँ भनेर यो अवस्थामा बोलिदियो भनेदेखि यसबाट हुन सक्ने नेपाललाई पर्न सक्ने प्रभावहरू कस्ता, कस्ता पहिला त मेरो अनुमान एकछिन नीतिको बारेमा नेपाल सरकार बोल्दैन एक बोल्दैन बोल्दैन किन किन भन्दाखेरि नेपालले आफूलाई इन्डोस्टको कितामा उभ्याइसकेको अवस्था हो एमसिसी पाससँगै चाहिँ उस उसलाई चाहिँ वेस्टर्नहरूले चाहिँ विशेष रूपमा चाहिँ दबाव र प्रभाव पार्न सक्ने स्थिति छ किनभने कम्युनिकेसन त धेरै क्विक हुन्छ नि अब नेपाल सरकारले परराष्ट्र मामिलामा बोल्दै गर्दाखेरिमा चाहिँ तपाईँले कम्तीमा पनि इन्डोवेस्टहरूको एउटा कन्सेन्ट लिनुपर्ने स्थिति आएको छ त्यो अवस्थामा उनीहरू कन्सेन्ट निर्णय गर्दाखेरि एकछिन नीतिको बारेमा नोबल भनेर सक्छ त्यसले गर्दाखेरि नेपाल एनसी एकछिन नीतिको बारेमा बोल्दैन त्यो बारेमा नबोल्दै गर्दा उसले प्रजातन्त्र र मानवाधिकार

चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जुन नेपालमा आए आइसकेपछि चाहिँ उनले नेपाल सरकारसँग नेपाली काङ्ग्रेस पार्टीसँग चाहिँ जुन सम्बन्ध सुधारको चाहिँ जुन प्रयत्नहरू गरे सायद त्यही प्रयत्नको फलस्वरूप चाहिँ परराष्ट्र मन्त्री नारायण खड्का पनि अब चिन जाँदै हुनुहुन्छ र त्यो जुन रिलेसन हो त्यो रिलेसनलाई चाहिँ अथवा चाहिँ थोर बहुत भएको जुन टेन्सन्सहरू त्यो टेन्सन्सलाई नर्मलाइज गर्ने क्रममा चाहिँ नेपाल पनि ने लागिरहेको कारणले गर्दाखेरि मलाई लाग्छ ताइवान मामलामा नेपालले कुनै पनि प्रतिक्रिया देला जस्तो चाहिँ लाग्दैन अमेरिकी सभामुखको यो भ्रमणले विश्व नै एक हिसाबले भन्यो भनेदेखि तरङ्गित भएको अवस्था छ थप तरङ्गहरू चाहिँ सृजना हुन्छन् कि हुँदैनन् होला अब हामी कुराकानीको अन्त्य ते अन्त्यौँ मलाई लाग्छ विश्व ध्रुवीकरणतिर जान्छ प्रष्ट अघि अघि जे विशुद्ध रूपीकरणतिर जान्छ कुरा आ, यो आइपिएसमा एकट्ठा उनीहरू चाहिँ एक, उनी एक आइपिएसमा एकट्ठा हुन्छन् र त्यसपछि गएर चाहिँ प्रष्ट रूपमा अमेरिकन पोलिसीमा चाहिँ हामीले कसरी हुन्छ रुस चिन र यो इरानलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ उसको घोषित नीति छ नि त्यसले गर्दा त्यो घोषित अनुसार भोलि अर्को मल्टिपलर वर्ल्ड बन्दै गर्दाखेरिमा उनीहरूको एलायन्स एक ठाउँमा बसिदियो र त्यहाँनिर चाहिँ भारत न्युट्रल बसिदियो भने पनि त्यो अवस्थामा चाहिँ वेस्टर्न वेस्टर्नहरूको इन्डो पेसिफिक चाहिँ रणनीति कमजोर पर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ जब अमेरिका चाहिँ ब्याक हुन लाग्छ भने उसले एक खालको चाहिँ वितरण र त मचाइ नै हाल्छ नि जस्तो के, के के गर्न सक्ला त के हुन्छ उसले म चाहिँ अमेरिकाले गर्न के के सक्ला र चिनले गर्न के के सक्ला पहिलो कुरा अमेरिकाले चिनलाई जुन उसको अगाडि आइरहेको छ त्यो अगाडि आइरहेको अवस्थालाई चाहिँ रोक्न सक्ने चाहिँ स्थितिमा उसले चाहिँ कुटनीतिका माध्यमबाट विभिन्न एलायन्सेस विभिन्न स्ट्राटेजीका माध्यमबाट उसले रोक्ने प्रयत्न गर्छ यदि त्यो रोक्ने प्रयत्न चाहिँ गर्न सके सकेन भने चाहिँ ऊ अल्टिमेटली चाहिँ युद्धमा पनि जान सक्छ किनभने आजका मितिमा सैन्य र सैन्य सामग्रीका दृष्टिले अमेरिका सबैभन्दा शक्तिशाली नै हो र उसको जुन विश्वभरि चाहिँ सैन्य फैलावट छ त्यो सैन्य फैलावट को कारणले गर्दाखेरि अमेरिका त्यसै फर्केर जान्छ जहाँ उसले हात हालेको छ त्यसै फर्केर जान्छ भनेर कसैले पनि परिकल्पना पर नगरौँ जस्तो अफगानिस्तानको केसमा चाहिँ उफिर्ता भयो हुनु एउटा कुरा हो किनभने अफगानिस्तानको केसमा उसको फेलरका चाहिँ विविध कारणहरू छन् त्यो कारणहरू अझ प्रष्ट रूपमा चाहिँ बाहिर आइसकेका छैनन् किन भन्दाखेरि चाहिँ उनी अमेरिकनहरू चाहिँ मुख्य रूपमा के भन्दाखेरि त्यहाँको पिपुलसँग चाहिँ आफूलाई जोड्न सकेन जसको कारणले गर्दाखेरि ऊ फेलर भएर बिस वर्ष बसेर पनि फेलर भएर गयो तर जाँदै गर्दाखेरिमा चाहिँ कुन अवस्थामा चाहिँ अफगानिस्तान पुग्यो हामी त्यसबाट रहनु र ऊ फर्काँदै गर्दाखेरिमा चाहिँ तपाईँको हाम्रो जस्ता राष्ट्रहरूमा चाहिँ एक खालका द्वन्दका स्थितिहरू आउन सक्छन् त्यसपछि गएर क्षेत्रीय सम्बन्ध र सन्तुलनहरू पुरै खलबलाउने चाहिँ प्रयत्नहरू सक्छन् त्यसले गर्दाखेरि ती सबै हुँदै गर्दाखेरिमा चाहिँ एक खालको वारको स्थितिमा चाहिँ उसले पुर्याउने प्रयत्न त्यति चाहिँ जान्छ नै किनभने त्यो वारको स्थितिले नै अमेरिकाको एक्जिस्टेन्स हुने यदि वार भएन भने चाहिँ त अमेरिकाको एक्जिस्टेन्स सकिएर जान्छ त्यस कारण वार एउटा बढी सम्भावना चाहिँ देखिन्छ अमेरिकनहरू तर्फ अब चाइनिजहरू चाहिँ मोस्टली चाहिँ उनीहरू डिफेन्सिभ उसमा छन् डिफेन्सिभ मोडमा छन् उनीहरू चाहिँ सुन्नु डिफेन्सिभमा जान्छ डिफेन्सिभ मोडमा चिन छ भनेर भनिरहँदा त्यो आगोसँग खेल्ने भनेदेखि खरानी नै बन्न सक्छौ भन्ने त्यो चेता हो नि त्यो त्यो चाहिँ किन किन त्यो त्यो दिएको होला मात्रै मात्रै के त्यसपछि अर पछिल्लो स्टेटमेन्ट पनि हेर्नुहोस् हाम्रो सोबेन जेटीलाई हामी जोगाउन सक्छौँ भनेर चाहिँ जुन भन्यो नि त्यो आगोसँग खेल्ने कुरा यो जेटी जोगाउने कुरा यी डिफेन्सिभ कुराहरू हुन् कि तपाईँको इन्टरनेसनल चाहिँ रिलेसन र चाहिँ तपाईँको डिप्लोमेसीमा के हुन्छ भने यसले मिनिङ राख्छ कि होइन जस्तो वेस्टर्नहरू त साइबर वारमै गइहाल्छ चिनियाहरूले चाहिँ त्यो स्टेटमेन्ट मार्फत चाहिँ अनि आफ्ना चाहिँ आक्रोशहरूलाई व्यक्त गर्ने हो त्यो आक्रोशहरूलाई व्यक्त गर्ने क्रममा चाहिँ हामी पनि सक्षम छौँ पऱ्यो भने हामी पनि लड्छौँ तर हामी पहिला एट्याक गर्दैनौँ हामी त्यसको चाहिँ डिफेन्स गर्दै गर्दाखेरि पनि हामी जित जित्छौँ भन्ने खालको चाहिँ एउटा चाहिँ अवस्थालाई चाहिँ त्यसले इन्डिकेस गर्छ अमेरिकाका तर्फबाट एक हिसाबले भन्यो भने साइबर वार चाहिँ सुरु भयो साइबर वार त यो युक्रेन रसिया युक्रेनको चाहिँ जुन कन्फ्लिक्ट भयो नि त्यहाँदेखि नै उसले चाहिँ संसारभर साइबरवाड त चलाइरहेको हो नि त्यही भएर उसले त साइबर वार त चलाइरहेको हुन्छ किनभने एभ्री इन्डिभिजुअलको माइन्डसेट नै तपाईँको के भने नि त्यो अमेरिकन एजुकेसन सिस्टमको माइन्डसेट हो त्यसले गर्दाखेरि उसले भनिदिएका कुराहरू चाहिँ जति चाहिँ भ्रम हुन् जति यथार्थ हुन् त्यो सबैले चाहिँ एक हिसाबले अनुसरण र ग्रहण गर्ने हुन्छ तपाईँ धेरै टाढो जानै पर्दैन तपाईँ नेपालका मिडियाहरूले चाहिँ चिन अमेरिकाको सम्बन्ध बारेमा चिन ताइवानका बारेमा चाहिँ रसिया चाहिँ युक्रेनको बारेमा चाहिँ सूचनाहरू कहाँबाट प्राप्त गर्छ त्यही साइबर वारबाट प्राप्त गर्ने त नि त्यही सूचनालाई चाहिँ यहाँ प्रकाशन गर्ने त हो नि वास्तविक सूचनासम्म त पुगिसकेको हुँदैन नि त त्यसले गर्दाखेरि अमेरिकनहरू त त्यो प्रोपोगण्डा त जहिले पनि गर्ने हो नि उनीहरू चाहिँ दोस्रो विश्व विश्वयुद्धपछि चाहिँ जति चाहिँ उनीहरूले चाहिँ आफ्नो विस्तार प्रभावलाई विस्तार गर्यो त्यो प्रभाव विस्तार भनेको चाहिँ प्रोपोगण्डाका आधारमा पनि छ रियालिस्टिक चाहिँ आधारमा पनि छन् त्यसले गर्दाखेरि उसको साइबर वार कन्टिन्यू छ त्यसलाई प्रतिवाद मात्रै त्यो साइबर वारको प्रतिवाद गरेको चाहिँ उसले आगोसँग खेल्यो भने खरानी हुन्छ भनेर चाहिँ चिनले भनेको अवस्था हो हामीले त्यसलाई त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ यो साइबर वार हुँदा हुँदै अब त्यो ओल्ड वार नै हाम्रो सम्मुखमा छ भनेर एक थरीले भनिराखेको अनि ताइवानको मामला होस् या युक्रेन मामला होस् युक्रेन रुस मामला होस् या अन्य अन्य मामलाहरू हुन् होइन यसलाई हेर्दाखेरि ओल्ड वा वारको सम्मुखमा छ यति बेला वर्ल्ड वार त एसियामा भयो भने वर्ल्ड वार हुन्छ होइन भने चाहिँ त्यो ओल्ड वार एसियाबाट सुरु हुनुपऱ्यो कि एसिया फोकस्ड हुनु पऱ्यो कि वर्ल्ड वार भनेको हिजोको जस्तो युरोप फोकस चाहिँ ओल्ड वार चाहिँ हुँदैन किनभने युरोप फोकस ओल्ड वारमा चाहिँ अमेरिकनहरू कुनै इन्ट्रेस्ट छैन तपाईँले युक्रेनकै के के केसमा हेर्नुहोस् न युक्रेनमा त मानवाधिकार अनि त्यसपछि लोकतन्त्र केही भनेर त त्यहाँ जान सकेन त अमेरिकनहरू अमेरिकनहरू त एकैचोटि चिरा ताइवानमा चाहिँ मानवाधिकार लोकतन्त्र भनेर छिरे नि त भनेपछि उनीहरूको पोलिसी स्पष्ट भयो युरोपमा उनीहरू कन्सन्ट्रेट हुँदैन उनीहरूको कन्सन्ट्रेसन भनेको इन्डो पेसिफिक रिजन भयो र इन्डो पेसिफिक रिजन केका लागि भन्दाखेरि यही व्यापारलाई आफ्नो नियन्त्रणमा लिनको लागि असी प्रतिशत व्यापार त तपाईँको इन्डो पेसिफिक सामुद्रिक मार्गबाट हुन्छ नि त यसलाई जसले पकडमा लिन सक्यो त्यही नै विश्वको चाहिँ महाशक्ति राष्ट्र हुन्छ र चिनको उद्देश्य पनि यसलाई वैधानिक बाटोबाट नै चाहिँ यो मेरिटाइम रुट्सलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिने हो अमेरिकनहरू पनि त्यो के हो त भन्दाखेरि अस्सी प्रतिशत व्यापार हुने ठाउँमा हामीले छोडिदिउँ र चिनियाहरू त्यसलाई चाहिँ पक्र्यो भने त चिनियाहरू त विश्वको महाशक्ति भइहाल्छन् नि भन्ने चाहिँ उनीहरूको त्यो फियरको कारणले गर्दाखेरि अहिले इन्डो पेसिफिक स्ट्राटेजीलाई कार्यान्वयन गर्ने क्रममा यी सबै टेन्सन्सहरू आएका हुन् र त्यो स्ट्राटेजीको कार्यान्वयन एक डेढ वर्षमा एउटा कन्क्लुजनमा पुग्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद ल यहाँलाई पनि यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिगदलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार